नमस्कार। काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, अब निर्माण हुने घरहरूमा अनिवार्य सौर्य बत्ती जडान गर्नुपर्ने व्यवस्था सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले गरेको छ। यसअघि निर्माण भएका घरहरूमा चाहिँ के व्यवस्था छ त लगायतका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। सरकारको सहरी सौर्य ऊर्जा कार्यक्रम अन्तर्गत तोकिएका नयाँ भवन निर्माण गर्दा वा निर्माण भई सम्पन्नताको प्रमाणपत्र नलिएकाहरूले अब अनिवार्य सौर्य ऊर्जा जडान गर्नुपर्नेछ। वैकल्पिक ऊर्जाका व्यवस्थाहरूलाई हामीले हिजो मात्र उप प्रधानमन्त्री स्तरीय निर्णय गरेका छौँ। मङ्गलबार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सबै प्रकारका सरकारी भवन, व्यावसायिक भवन, संस्थागत भवन, सार्वजनिक तथा सभा सम्मेलन हुने लगायतका भवनहरूमा अनिवार्य सौर्य ऊर्जा जडान गर्नुपर्ने जानकारी गराइएको हो। यी भवनहरूमा कुल ऊर्जा खपतको 25% वा 1500 वाट पिकमध्ये जुन बढी हुन्छ सोही बमोजिम सौर्य ऊर्जा जडान गर्नुपर्नेछ। ऊर्जाको विकल्प खोज्नुपर्ने आवश्यकता समयलाई दृष्टिगत गरी घरायसी प्रयोगमा वैकल्पिक ऊर्जाको दीर्घ व्यवस्थापन गर्ने ध्येयले सङ्घीय मामिला स्थानीय विकास मन्त्रालयको मिति 072/9 माननीय प्रधानमन्त्रीज्यू स्तरमा निर्णय गरी स्थानीय निकायलाई केही निर्देशनहरू जारी गरिएको छ। आवासीय भवनहरूको हकमा भने सम्पूर्ण वा निश्चित क्षेत्रमा जग्गाको क्षेत्रफल अथवा भवनको तला हेरी कम्तीमा 200 वाट पिक भन्दा कम नहुने गरी ऊर्जा जडान गर्नुपर्ने व्यवस्था गरिएको छ। यो निर्णय हामीले अस्ति जारी गरेको भवन निर्माण मापदण्ड 72 छ, त्यो भवन निर्माणको मापदण्ड 72 अभिन्न अङ्गको रूपमा चाहिँ यो रहनेछ। त्यस्तै महानगर र उपमहानगर क्षेत्रभित्रको हकमा 10 आना भन्दा बढी जग्गामा बनेका 2500 वर्ग फिट भन्दा बढीका भवनहरू निर्माण गर्दा पनि अनिवार्य सौर्य ऊर्जा जडान हुनुपर्नेछ। काठमाडौँको भित्री सहरमा 10 आना धेरै छैन, 10 आना जग्गामा भए पनि धेरै जस्तो कमर्सियल टाइपको बिल्डिङहरू छ, कमर्सियल टाइपको बिल्डिङहरूलाई अलिकति अगाडि बढाउनु खोज्छ। इन्स्टिट्युसनल बिल्डिङहरू 10 आना भन्दा कम भए पनि धेरै बिल्डिङहरू छ। यसरी जडान हुने ऊर्जाका लागि आवश्यक प्राविधिक सहयोग वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले गर्नेछ। पहिले 5 वर्षको टाइम होराइजन, जुन टाइम होराइजनमा ब्याट्री चाहिँ राम्रो खालको ब्याट्री राखौँ र 5 वर्षसम्म यो हाइड्रो पावरबाट हाम्रा सबै चाहिँ नगरपालिकाहरू र हाम्रो ग्रिड चाहिँ तपाईँको स्टेबल हुन्छ 5 वर्षमा। पत्रकार सम्मेलनमा यो योजना सकारात्मक रहेकोले यसको कार्यान्वयनको पक्षमा सूक्ष्म ढङ्गबाट अध्ययन गरी सबैको पहुँचमा पुर्याउनु पर्ने खाँचो देखाइएको थियो। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री कुन्ती कुमारी शाहीले मन्त्रालयका विभिन्न विभागहरूमा भएका नीतिगत अस्पष्टतालाई समन्वयात्मक ढङ्गले सुल्झाउनु पर्ने बताउनु भएको छ। मङ्गलबार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2072/73 प्रथम चौमासिक समीक्षा कार्यक्रममा राज्य मन्त्री शाहीले मन्त्रालय मातहतका कार्यमा हुने ढिलासुस्ती हटाउन निर्देशन दिनुभयो। त्यसका बावजुद पनि यी समस्याहरूका देशभित्र भएका समस्याका कारणले गर्दा केही विवरणहरू नआएको अवस्थामा हुन्छ। कार्यक्रममा मन्त्रालयका सचिव माधव प्रसाद जोगीले कार्यक्रममा उठेका विषयमा चर्चा गर्दै विगतमा देखिएका कमी कमजोरीलाई सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिलेको नेपालको संविधान को संक्रमणकालीन व्यवस्थामा स्पष्ट रूपमा स्थानीय निकायको निर्वाचन हुने व्यवस्था भएको हुनाले समीक्षा कार्यक्रममा मन्त्रालयका अधिकारीहरूले आफ्ना माथतमा भएका कामको जानकारी दिँदै चालु आर्थिक वर्ष प्रथम चौमासिकमा भएका भौतिक तथा वित्तीय प्रगति विगतका वर्षहरूको तुलनामा कम भएको बताएका थिए। सरकारको कार्य योजनामा दात्री निकाय सम्मिलित योजनाले मात्र गति लिएको हुँदा छलफलमा अधिकारीहरूले सरकारी कर्मचारीको तलब भत्ता वृद्धि गर्न सुझाव समेत दिएका थिए। कार्यक्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगका अधिकारीहरू सहभागी थिए।
वृद्ध आश्रम तथा ज्येष्ठ नागरिकहरूलाई नै लक्षित गरी स्वास्थ्य क्लिनिक बनाउने ठूलो योजनासँगै महानगरको वडा नम्बर 32 आगामी वर्षमा काम हुने अन्य योजना छनौटको कामलाई तीव्रता दिएको छ। सोमबार वडा प्रशासकीय प्रमुखसँगै राजनीतिक दल तथा वडा नागरिक मञ्चका प्रतिनिधि र वडावासीहरू बीच भएको छलफलले 1 करोड रुपियाँ लागत बराबरको ठूलो योजना अन्तर्गत वृद्ध आश्रम र स्वास्थ्य क्लिनिकमा काम गर्ने योजनालाई अघि सारेको हो। त्यसमा चाहिँ 1 करोडको योजना के हो? अक्सिजन दलमा चाहिँ नि अलि गाह्रै छ। अहिले यो वडामा 70 वर्ष उमेरमाथिका करिब 500 जना ज्येष्ठ नागरिकहरू रहेका छन्। सँगै अन्य योजनाहरूका लागि आगामी आइतबारसम्ममा वडाको स्थलगत अनुगमन गरी सोही बमोजिम प्राथमिकीकरण गरेर महानगरमा पठाउने निर्णय भएको छ। त्यहाँ चाहिँ नि 4 मिटर पनि पुगेको छैन, त्यहाँ पिच गर्नलाई रेडी। हाम्रोमा पुगेको ठाउँमा चाहिँ नि पाठी भर मार्गमा चाहिँ नि 2-3 वर्ष भइसक्यो, अहिलेसम्म पनि केही योजना छैन। छलफलमा दलका प्रतिनिधि लगायत वडा नागरिक मञ्चका पदाधिकारीहरूले विकास आवश्यकता पहिचान गरी पठाउनु पर्ने र साना कामका लागि जनसहभागिता जुटाउन आग्रह समेत गरेका छन्। सिंहदरबार, सर्वोच्च अदालत, पुरातत्व विभाग लगायतका प्रशासनिक निकायहरू रहेको यो वडा 128 हेक्टर जमिन क्षेत्रफलमा फैलिएको छ। त्यस्तै कालिका स्थान, मैतीदेवी लगायतका मन्दिरहरू पनि यो वडामा पर्छन्। पूर्वमा वडा नम्बर 10, पश्चिममा वडा नम्बर 31, उत्तरमा वडा नम्बर 33 र दक्षिणमा वडा नम्बर 11 रहेको यो वडा महानगरको ठुलो वडामा पर्छ। दशमिन काठमाडौँ महानगरको सहरी विकास विभागमा हिजो आज निर्माण सम्पन्न प्रमाणपत्र लिने मानिसहरू आउने गरेका छन्। विगतमा यस्तो थिएन, यो अभ्यास किन बढ्यो? सन्दर्भ समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। काठमाडौँको बालाजुमा बस्दै आउनुभएका टेक बहादुर खड्कालाई अहिले आफू बस्दै आएको घरको निर्माण सम्पन्नताको प्रमाणपत्र नहुनुले समस्या दिएला जस्तो लागेको छ। तयारी अवस्थाको घर किन्नुभएका उहाँलाई सुरुमा घर किन्दा भवन निर्माण सम्पन्नताको प्रमाणपत्र चाहिन्छ भन्ने थाहा थिएन। बैङ्कमा घर धरौटी राखेर ऋण लिन जाँदा बैङ्कले भवन निर्माण सम्पन्नताको प्रमाणपत्र खोजेपछि उनी फसादमा परेका छन्। होइन, म महानगरपालिकै परिन, अनि त्यहाँ त मलाई चाहिँ यहाँको त मलाई थाहा नभएरै हो। मैले त सबै भएको त किने, अड्डामा गएँ, माल भयो धेरै, सबै रेकर्ड भएकै घर किनेको त होइन, रेडिमेड किनेको। काठमाडौँ महानगरपालिकाले भवन निर्माण सम्पन्न प्रमाणपत्र सम्बन्धी जानकारी पर्याप्त प्रवाह नगरेको भन्ने गुनासो समेत उहाँले गर्नुभयो। यो नेपालमा सबैभन्दा यो बन्यत भनेको नजाने, कसले जानेको हुन्छ, कसले इन्जिनियर पास गरेको हुन्छ? इन्जिनियर एउटा हुन्छ, तर त्यसले इन्जिनियर त दायित्व अथवा कुनै दायित्व विषय, डाक्टर एउटा हुन्छ, सबै डाक्टर हुँदैन, त्यो पनि त्यो दक्ष व्यक्तिले त्यसको सर्वगुण भएका चिजहरू पुष्ट्याइ गरिदिनुपर्छ, जनतामा बुझाइदिनुपर्छ, सम्झाइदिनुपर्छ, भनिदिनुपर्छ, बोलिदिनुपर्छ, यो कुरो गर्नै पर्छ भन्नुपर्छ, त्यो बेला भएको भए यो दुःख हुने थियो। काठमाडौँ महानगरपालिकाले 2070 साल असोज महिनामा नेपाल राष्ट्र बैङ्क र मालपोत कार्यालयलाई भवन निर्माण सम्पन्नको प्रमाणपत्र बिना कारोबार नगर्ने पत्रचार गरेको थियो। यसले महानगरवासीमा नक्सा बमोजिम घर बनाउन दबाव सृजना गरेको हो। काठमाडौँ महानगरपालिका सहरी विकास विभागका इन्जिनियर वीर बहादुर खड्काका अनुसार महानगरपालिकामा भवन निर्माण सम्पन्नको प्रमाणपत्र लिने प्रावधान विक्रम सम्बत 2052 सालदेखि नै लागू गरिएको हो। तर नक्सा पास गरेपछि त्यस बमोजिम घर नबनाउने प्रवृत्ति रहेको हुँदा प्रमाणपत्र लिन मानिसहरूले चासो नदेखाएको इन्जिनियर खड्काको बुझाइ छ। त्यो बेलादेखि नै नक्सा पास बमोजिम नक्सा पास गरेर घर निर्माण सम्पन्न भएपछि आम पब्लिकले चाहिँ निर्माण सम्पन्न प्रमाणपत्र लिनु पर्थ्यो, तर धेरैले चाहिँ लिइरहेको अवस्था थिएन, त्यति मात्रै हो, प्रावधान चाहिँ सुरुदेखि हो। काठमाडौँ महानगरपालिकामा हिजो आज दैनिक करिब 5 जना मानिसहरू भवन निर्माण सम्पन्न प्रमाणपत्र लिनका लागि निवेदन दिन आउने गरेका छन्। यसरी निवेदन आउने मध्ये अधिकांशले नक्सा बमोजिम भवन निर्माण नगरेको अधिकारीहरूको भनाइ छ। नक्सा जुन स्वीकृत नक्सा हो त्यो अनुसारै ठ्याक्कै दुरुस्तै बनाउनेको सङ्ख्या चाहिँ अलिक कमै जस्तो देखियो कि हाम्रो काठमाडौँ महानगरपालिकाभित्र। सहरी विकास विभागमै भेटिएका सीता पाइला घर भएका रविन्द्र खत्रीले 3 दिनमा निर्माण सम्पन्न प्रमाणपत्र पाए। यो निवेदन लिएर पहिलाको डकुमेन्टहरू सबै अनि इन्जिनियरको डिजाइनर
र अनि निवेदन देशी यहाँ तोक लगाइदिनु हुँदो रहेछ अनि इन्जिनियरलाई साइड देखाएपछि लगभग 3-4 डेजमा चाहिँ पाइँदो रहेछ। कोटेश्वर नरेफाड निवासी देव प्रकाशले चाहिँ नियम अनुसार भवन निर्माण गरेकोले तत्काल पाउनेमा ठुक्क थिए। तपाईँलाई नक्सा जतिको नक्सा पास गराउनु भएको छ त्यत्तिकैमा घर बनाउनुहोस्, किनभने बढी अब 2.5 तला तपाईँलाई पास दिएको छ, तपाईँले 3 तला बनाउनु भयो भनेपछि अभियसली यहाँ पास हुँदैन नै, किनभने गर्दै गर्दैन यिनीहरूले, किन गर्ने। काठमाडौँ महानगरभित्र बनेका अधिकांश घरहरू नक्सा बमोजिम नबनाइएको अधिकारीहरूको बुझाइ छ। त्यसको लागि वडाका प्राविधिकहरूले पनि आफ्नो वडा क्षेत्रमा बनेका घरहरूको नियमित अनुगमन गर्नुपर्ने खाँचो देखिएको छ। नक्साको प्रगति, नक्सा चाहिँ टाइममा भयो कि भएन भन्नको लागि वडा पनि रिलेटेड भएको हुनाले, किनभने वडा नगइकन नक्सा विभागबाट मात्रै पास हुँदैन, वडाबाट छिटो आइदियो भने छिटो पास हुन्छ, जति धेरै नक्सा वडाबाट सिफारिस भएर आयो त्यति नै पास गर्न सकिन्छ र प्रगति पनि त्यो समयभित्रै हुन्छ भन्ने हिसाबले छिटो पठाइदिनु होला भन्ने एउटा रिक्वेस्ट हो। नेपाल सरकार सहरी विकास मन्त्रालयले विक्रमसम्म 2060 ल्याएको राष्ट्रिय भवन संहिता र सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड जारी गरे पनि कार्यान्वयन फितलो थियो। त्यसै कारण पनि असुरक्षित भवन र अव्यवस्थित सहरीकरणको वृद्धि भएको थियो। तर गत वैशाख 12 विनाशकारी भूकम्पले ठुलै जनधनको क्षति गरेपछि मानिसमा चेत आएको छ। यसै विषयलाई प्राथमिकतामा राख्दै सहरी विकास मन्त्रालय योजना तथा सहरी विकास महाशाखा प्रमुखको संयोजकत्वमा विभिन्न मन्त्रालय तथा निकायका प्रतिनिधिहरू सहितको समितिले भवन संहिता तथा मापदण्डको कार्यान्वयनमा रहेका कमी कमजोरीको समीक्षा गरी केही निर्माण सम्बन्धी नयाँ मापदण्डहरू थप तथा संशोधन गरेको छ। संरचनाले पार्ने क्षति कम गर्न तथा सहरलाई व्यवस्थित गर्न ल्याइएका प्रावधानहरूको पालना गरी भवन निर्माण गरे महानगरवासीलाई भवन निर्माण सम्पन्नको प्रमाणपत्र लिन कुनै समस्या पर्ने छैन। त्यसैले नियमको पालना गर्ने तथा गराउनेतिर सबै सजग हुन जरुरी छ। दर्शकबिन कानुन अक्षम्य हुन्छ, मैले जानिनँ र गल्ती गरेँ भन्न पाइँदैन। यस कोणबाट प्रत्येक नागरिकले कानुनको पालना गर्न जरुरी हुन्छ सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार। Oh, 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 oh